एकदम आनन्द नेचुरल हिउँसँग खेल्न लटी लुटी बुटी खेल्नु पाइरहेको छ। यहाँ चाहिँ यो पाखैभरि हिउँहरू चाहिँ पोखिएको छ। स्थानीय राजेन्द्र भाइ अगाडि बढ्दै हुनुहुन्छ। ल भाइ, मजा भइरहेछ नि होइन? एकदम आनन्द आइरहेछ। हजुर, अरू के भन्न चाहनुहुन्छ भन्नुहोस्। मलाई एकदम आनन्दको फिलिङ भइरहेछ अहिले। हामी चाहिँ के रे भाइ, यो हामी जाँदै गरेको गाउँको खण्डेश्वरीको खात्ती गाउँमा चाहिँ जाँदैछौँ। डाँडै डाँडा त्यस्तो आनन्द आइरहेको छ हिउँमा चाहिँ। ल ल, इन्जोय लिइराख्नु भएको छ है त? एकदम ल, गुड गुड। यसरी हिउँ चाहिँ चलाउनु पाइएछ। हिउँ चाहिँ चलाउनु भएको छ। ल गुड। यता हेर्नुहोस् त, कस्तो गोरो पनि देखेछ गाठे। ल भरे माथितिर फोटो पनि खिच्नुपर्छ। हिउँ पनि फुसफुस झर्दैछ होइन? अहिले मकरी घाटदेखि हामी चाहिँ खण्डेश्वरीको यो पाखातिर हिँड्दैछौँ। हिउँ फुसफुस पर्दैछ। सेताममै हिउँ छ। यस्तो ठाउँमा नि यो ठुलो खालको ग्राउन्ड चाहिँ देख्न पाएँ। खुसी लाग्यो। ओके, यो क्रिकेट ग्राउन्ड रहेछ होइन? ल ल गुड। फुटबल पनि खात्ती, खण्डेश्वरीको नि खात्ती भन्ने यो ठाउँमा एकदम रमाइलो छ। अहिले खात्तीमा चाहिँ हामी 2:40 आइपुगेका छौँ। हिउँ हट्टाफुट्टा फुस्स फुस्स यहाँ झरिराखेको छ। हल्का चिसो नि बढ्दैछ।